महँगीको बढाएको छ, मूल्यवृद्धि गरेको छ, प्रेसमाथि खास गरी हस्तक्षेप गरेको छ र अदालतको अपमान गरेको छ र संविधान मिच्ने काम जुन सरकारले गरेको छ र सरकारमा चाहिँ अलिकति बढी दम्म देखिएको छ, निरङ्कुश चरित्र पनि सरकारमा देखिएको छ र यो सरकारलाई खबरदारी गर्नको लागि देशभरिका युवाहरूको तर्फबाट नेपाल तरुण दलले आज एउटा विरोध प्रदर्शनको कार्यक्रम राखेको र हामी यो विरोध प्रदर्शनबाट यो सरकारलाई चेतावनी दिन चाहन्छौँ। सरकारले ठुलो दम्म छोडेर कम्युनिस्ट निरङ्कुश चरित्र छोडेर जनताको भावनाहरू बुझेर संविधानका अथ्रेस पार्न यो सरकारले गरोस्, मूल्यवृद्धि घटाओस्, महँगी घटाओस्, कालोबुजुरी घटाओस् र भ्रष्टाचारमा पनि यो सरकार लिप्त हुँदै गएको भन्ने हामीले बुझेका छौँ। त्यसैले भ्रष्टाचार गर्न पनि यो सरकारले चाहिँ छोडोस्, होइन भने तरुण दलले देशव्यापी हिसाबमा चाहिँ भोलि आन्दोलनको आदिवेर सृजना गर्छ।